चौबिस अनि पच्चिसको सिलेबस हो, नयाँ सिलेबस। तपाईँहरूले क्लास टेनमा यसपालि बोर्डबाट आउँछ अनि बोर्डमा तपाईँले के पढ्नु पर्ने रहेछ भन्ने कुरा आज तपाईँहरूलाई म भन्न चाहँदैछु। विशेष गरी योभन्दा अगाडि मैले नाइनको पनि अपलोड गरिसकिसकेको छु, नाइनको पनि तपाईँले जो जो नाइनको हुनुहुन्छ, नाइनको तपाईँ पनि नाइनकोले पनि तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरी क्लास टेनले फर्स्टमा पढ्नुपर्ने हुन्छ ग्रामरबाट तपाईँको के आउँछ भन्ने कुरा तपाईँलाई म देखाउँछु। ग्रामरबाट तपाईँले पढ्नुपर्ने हुन्छ है कारक र विभक्ति, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो समास, त्यसको बादमा विविध शब्दबाट तपाईँहरूले भित्रबाट तिन चारवटा टपिक पढ्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अपलोड गरेको छुइनँ भने म छिटोभन्दा छिटो अपलोड तपाईँहरूलाई गराएर यस भिडियोकै मुनि लिङ्कमा तपाईँलाई सबै डिस्क्रिप्सनको लिङ्कमा म सबै भिडियोहरू अपलोड गराउने कोसिस गर्नेछु। त्यसै प्रकारले ग्रामरबाट दुईवटा टपिक हुन्छ अथवा दुईवटा भागमा छुट्याएको छ। अर्को ग्रामरबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ग्रामरबाट तपाईँले अर्को यहाँ हेर्न सक्नुहुन्छ। यो छ तपाईँको, यसमा पनि तपाईँहरूले व्याख्या गर्ने, व्याख्याको बिचमा भित्रमा विभिन्न टपिकहरू छ, कुन टपिकमा व्याख्या गर्नुपर्ने भन्ने तपाईँहरूले यहाँनिर देखाएको छ। त्यसको बादमा तपाईँको यहाँनिर वाग्धारा, उखानहरू अथवा तुक्काहरूबाट पनि तपाईँको आउँछ, त्यसमा पनि तपाईँले पढ्नु पर्ने हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसको बाद लिटरेचरबाट तपाईँको साहित्य शुद्धबाट तपाईँको के के आउँछ भन्ने कुरा तपाईँलाई म देखाउँदैछु। साहित्य शुद्धबाट तपाईँको परालको आगो, जुन चाहिँ मैले अपलोड गरिसकेको छु, अनि कतिवटा भिडियोमा मेरो साउन्डहरू हराएको छ पुरानो भिडियोमा भन्नु भनेर प्रायः कमेन्ट आइरहेको छ, म त्यो भिडियोहरूलाई पनि छिटोभन्दा छिटो नयाँ अपलोड गर्ने कोसिस गर्नेछु। अनि त्यसको बादमा तपाईँको सोझा, यो पनि मैले अपलोड गरिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसको बादमा तपाईँको यो रातभरि हुरी चल्यो भने पनि मैले प्रायः अपलोड गरिसकेको छु। त्यसको बादमा डक्टर नाना पनि अपलोड गरिसकेको छु, अनि मन भन्ने सायद अपलोड गरेको छुइनँ होला, सुन म त अपलोड गर्ने कोसिस गर्नेछु। त्यसको बादमा तपाईँले अर्को हेर्न सक्नुहुन्छ, आकाशको तारा के तारा भन्ने यहाँलाई कविताहरूमा तपाईँको आकाशको तारा के तारा आउँछ। त्यसको बादमा इस पर्छ तेरो कविता तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको बादमा शहीदहरूको सम्झनामा अनि साहित्य सत्य सन्देश भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको बादमा यात्री कविता, पाँचवटा कविता छ अनि पाँचवटा तपाईँको लिट्रेचरहरू छ। त्यसमा तपाईँको लिट्रेचरहरूमा तपाईँको आउँछ 14 मार्क्सको, तपाईँले हेर्न सक्नुहुन्छ। 14 मार्क्सको लिट्रेचर हुन्छ 14 मार्क्सको। त्यस्तै प्रकारले कविताहरूमा 12 मार्क्सको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै प्रकारले 12 मार्क्सको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँले अब ऱ्यापिड रिडरमा अझै तल तपाईँले आएर कथा बिम्बहरूबाट तपाईँको के आउँछ भन्ने तपाईँले हेर्न चाहनुहुन्छ भने, यसपालि कथा बिम्बबाट तपाईँको आउने सब्जेक्टहरू तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ। परिबन्ध फर्स्टमा आउने तपाईँको परिबन्ध हो, अनि सेकेन्डमा तपाईँको छ प्रयाश्चित भन्ने यो कथा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको बादमा टोटोलाको फुल हेर्न सक्नुहुन्छ, यो पनि मैले प्रायः प्रायः सबै अपलोड गरिसकेको छु। अनि अन्तिम पल यो अपलोड गरेको छुइनँ, म छिटोभन्दा छिटो अपलोड गर्ने कोसिस गर्नेछु। कथा बिम्बबाट तपाईँको जम्मा गरेर 10 मार्क्सको आउँछ, 10 मार्क्स तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँको तपाईँले अब राइटिङ अन्त प्रतिभा परिचयबाट तपाईँको आउने कुरा तपाईँलाई म देखाउँदैछु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। प्रतिभा परिचयबाट व्यक्तिहरूको विषयमा पढ्नुपर्ने हुन्छ तपाईँको, यहाँनिर राजेन्द्र भण्डारी, इन्द्रबहादुर राई अनि लक्खी देवी सुन्दास भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यी तिनजनाको विषयमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। प्रायः प्रायः मैले अपलोड गरिसकेको छु, अपलोड गरेको छुइनँ भने म सुन छिटोभन्दा छिटो म अपलोड गर्ने कोसिस गर्नेछु। अनि त्यस्तै प्रकारले तपाईँले तपाईँको राइटिङ कम्पोजिसनबाट तपाईँ के आउने रहेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। राइटिङ कम्पोजिसनमा तपाईँले पढ्नुपर्ने कुरा यहाँ छ तपाईँको के के विषयमा आउँछ भन्नेलाई, पर्यावरण, सामाजिक घटनाहरू, खेलकुद अथवा नैतिकता आदिको विषयमा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै प्रकारले दुईवटा टपिकमा तपाईँहरूको आउँछ, दुईवटा टपिकमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि तपाईँको जम्मा गरेर तपाईँको राइटिङ अनि कम्पोजिसनमा तपाईँको पत्र लेखन पनि तपाईँलाई लेख्ने आउँछ। पत्र लेखनमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले घरेलु पत्र, साथीहरू लेख्ने पत्र अथवा कुनै आर्थिक आवश्यकता भएको कारणले गर्दा कसैलाई सहयोगको लागि माग्ने पत्रहरू लेख्ने आउँछ। म प्रायः प्रायः मैले अपलोड गरिसकेको छु, भिडियोको मुनि म लिङ्क पनि दिन्छु अनि डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु। अपलोड गरेको छुइनँ रहेछ भनेदेखिलाई पनि म छिटोभन्दा छिटो अपलोड गर्नेछु। यो 14 मार्क्सको जम्मा गरेर तपाईँको यहाँले हेर्न सक्नुहुन्छ। तपाईँले 14 मार्क्सको आउँछ तपाईँको राइटिङ अनि लेटर राइटिङ अनि एसे राइटिङमा हुन्छ। त्यसबाट तपाईँको आउँछ तपाईँको पिरियोडिक एसेसमेन्ट, जुन चाहिँ पिरियड बादमा तपाईँको एउटा एसाइनमेन्टहरू हुन्छ अथवा क्लास टेस्टहरू तपाईँको गरेको हुन्छ, त्यसबाट तपाईँलाई 5 मार्क्स दिन्छ भने तपाईँको रिडिङ अनि स्पिकिङ, नेपाली कस्तो पढ्नुहुन्छ, नेपाली कस्तो लेख्नुहुन्छ, त्यसबाट तपाईँको टिचरले नै जम्मा गरेर तपाईँको 20 मार्क्स स्कुलबाटै तपाईँलाई पठाइदिन्छ। क्लास टेनमा तपाईँहरूले पढ्नु पर्ने यति नै छ। तपाईँहरूले आफ्नो साथीहरूलाई यो भिडियो
फरवर्ड गरिदिनुहोस् होला। थ्याङ्क यू।